त्यो बीचमा शिवश्रेष्ठ दाइको एउटा सिनेमा रिलिज भएपछि अरू धान्नेसम्म हामीले म्याक्सिमम त्यही त बजेट छैन। सुन्नु न, बजेट छैन, बजेट ल्याउने कहाँबाट? हाम्रो मौलिकता भन्ने चाहिँ दुनियाँमै विशिष्ट प्रकृतिको मौलिकता। नमस्ते, म रक्षा बस्नेत। सिन्धर्पण हेरेर बस्नु यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक स्वागत छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ चलचित्र विकास बोर्डको अध्यक्ष दयाराम दाहाल। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। अहिले अब लामो समयपछि कोभिडले चाहिँ चलचित्र क्षेत्रलाई ठप्प बनाइरहेको बेलामा अहिले लामो समयको अन्तरालपछि हलहरू खुल्न सुरु भएको छ होइन? कसरी लिनुहुन्छ अब यसलाई? अहिले कोभिडको माहौलमा पनि हलहरू खुल्नु राम्रो हो कि होइन? 12 वर्षदेखि के अरे 12 महिनादेखि सिनेमा हलहरू बन्द भएर जुन प्रकारको एउटा अन्योलता चलचित्र क्षेत्रमा थियो त्यो चाहिँ लगभग एउटा अन्त्य भएको छ। नेपाल सरकारले सिनेमा घर खोल्ने माग गतिदेखि नै निर्णय गरेको हो र त्यो बिचमा शिवश्रेष्ठ दाइको एउटा सिनेमा रिलिज भएपछि अरू सिनेमाहरू रिलिज हुन सकेका थिएन। अब अहिले आएर हाम्रो प्राविधिक भाइहरूले जुन चलचित्र गोर्खे निर्माण गर्नुभएको थियो त्यो प्रदर्शन गर्नुभएको छ। पक्कै पनि यो एकदम सुखदायी क्षण हो, किनभने नेपाली चलचित्र प्रदर्शन नभइकन निर्माणको क्रम सुरु हुँदैन, चलचित्र निर्माण नभइकन प्राविधिकहरूको एउटा चलायमानता देखिँदैन। त्यसले गर्दा पनि उहाँहरूको यो कदमलाई धेरै धन्यवाद दिनुपर्छ, उहाँहरूको हिम्मतलाई सलाम गर्नुपर्छ। अहिले अब चलचित्र गोर्खे आजबाट रिलिजको तयारीमा पनि छ, रिलिज भइरहेछ होइन? तर पहिलाको तुलनामा चाहिँ अलिकति दर्शकहरू पनि नहुनु भएको हो कि? अब हामीले देखि नै रहेका छौँ पहिलाको तुलनामा अब हलहरू पनि त्यति धेरै भिड पनि छैन होइन? चलचित्रले कतिको व्यापकता कमाउनु जस्तो लाग्छ? सबभन्दा पहिला त अब मान्छेमा एक प्रकारको अन्योलता छ, यो बिस्तारै चिरिँदै जाने कुरा हो। यो अन्योलता हट्दै जानुपर्छ। आम दर्शकलाई चाहिँ अब हामीले के विश्वास दिलाउनुपर्छ भने चलचित्र घरहरू घर जस्तै सुरक्षित छन्, आउनुहोस्, हामीले तपाईँहरूको लागि मनोरञ्जनको खुराक लिएर आएका छौँ भनेर विश्वस्त पार्नुपर्ने जरुरी छ। यो काम आम मिडियाको काम पनि हो, चलचित्र विकास बोर्डको काम पनि हो। हामीले चलचित्र विकास बोर्ड मार्फत विभिन्न टेलिभिजन च्यानलमा पनि यो प्रसारण गर्दै आइरहेका छौँ र म त अझ के चाहन्थेँ भने सबै सङ्घ सङ्गठनहरू एक ठाउँमा आएर एक प्रकारको माहौल पैदा गर्नु भन्ने पनि चाहन्थेँ। तैपनि दर्शकहरूलाई अब हामीले आज भोलि हरेक दिन अब आह्वान गर्दै जानु पर्यो, किनभने सम्पूर्ण बजारमा जुन भिडभाड देखिन्छ त्यसले गर्दा दर्शकहरू हलमा आउनलाई हिचकिचाउनु पर्दैन। एउटा नयाँ राम्रो चलचित्र रिलिज भएको छ, पक्कै पनि सिनेमा घरमा आइदिनुहोस्, चलचित्र हेरिदिनुहोस्, चलचित्र कर्मीलाई प्रोत्साहन दिनुहोस् भन्ने नै आग्रह गर्न चाहन्छु म चलचित्र बोर्डको तर्फबाट पनि। र आम चलचित्र कर्मीको पनि आह्वान त्यही नै छ र दर्शकहरूले अब बजारमा जुन निर्धक्कका साथ सभा समारोहमा जसरी गइरहनु भएको छ त्यो हिसाबले हलमा आउनु हुँदाखेरि हलमा स्वास्थ्य मापदण्ड अपनाइएको छ, सेनिटाइजरको व्यवस्था छ, मास्कको व्यवस्था छ, फिभर नाप्ने व्यवस्था छ। त्यसले गर्दाखेरि हल अझै सुरक्षित छ, सिनेमाघरहरू अझै सुरक्षित छन् र हाम्रा नेपाली चलचित्रहरूले यहाँलाई मनोरञ्जनको पूर्ण खुराक दिन्छन् भन्ने नै आग्रह गर्न चाहन्छु। अब अहिले सिने क्षेत्र जुन कोभिडले ठप्प बनाइसकेको छ यसलाई चाहिँ अलिकति माथि उठाउन अब थोरै गाह्रो नै हुने हो कि जस्तो पनि हामीले महसुस गरिरहेका छौँ, किनकि दर्शकहरू पनि अलिकति टाढा हुँदै आइरहनु भएको छ कोभिडसँग डराएर होइन? यसको लागि चाहिँ अब सिने क्षेत्रलाई अलिकति अगाडि अब पहिलाको तुलनामा लैजान या फिर त्योभन्दा अलिक अगाडि लैजान चाहिँ चलचित्र विकास बोर्डको भूमिका चाहिँ कस्तो रहन्छ? अब मेन कुरा हामीले यो 12 महिनाको जुन बन्द हो, चलचित्र क्षेत्र ठप्प हो, आज सिनेमा घर खोल्दै पहिलाको भन्दा माथि अथवा पहिलाको लेभलमा आजै पुग्छ भनेर कल्पना गऱ्यौँ भने हामी गलत हुन्छौँ। तर एउटा कुरा के चाहिँ प्रष्ट हो भने आम दर्शकले नेपाली चलचित्रलाई, नेपाली चलचित्रकर्मीलाई सदैव माया गर्नुभएको छ र अहिले एक प्रकारको एउटा आँधी तुफान पछिको एउटा सन्नाटा हुन्छ नि, त्यस्तो देखिएको हो। मलाई के लाग्छ भने चाँडोभन्दा चाँडो दर्शकहरूले पहिलाको भन्दा अगाडि नेपाली चलचित्रलाई लैजानुहुन्छ र हामीले चलचित्र विकास बोर्ड मार्फत पनि सरकारसँग आह्वान गरिरहेका छौँ, नीतिगत रूपमा नेपाली चलचित्रलाई करको छुट होस्, केही समयको लागि करको छुट होस्, नेपाली चलचित्र क्षेत्रलाई एउटा समग्र प्याकेज व्यवस्थापन होस् भनेर मैले पनि माग गरेको छु बोर्डको तर्फबाट। र चलचित्र विकास बोर्डले आफ्नो स्रोतले धान्न सक्नेसम्म जस्तो चलचित्रको VPC चार्ज, एन्कोडिङ गर्ने खर्चमा, पब्लिसिटी छपाईको खर्चमा बोर्डले प्रदर्शनमा आउने चलचित्रलाई सहयोग गरिरहेको छ। निर्माणमा जाने चलचित्रहरूको लागि चाहिँ प्रोजेक्ट बिमाको कार्यक्रम पनि बोर्डले आर्थिक सहयोग गर्दैछ, त्यसमा पनि गरिरहेको छ। र त्यो सँगसँगै खुलेका सिनेमा घरहरूलाई स्वास्थ्य मापदण्डका सामानहरू जस्तो मास्क, सेनिटाइजर, थर्मल गन
पिपिई लगायतका सामग्रीहरू आम दर्शकको सुरक्षाको लागि उपलब्ध गराउनको लागि प्रत्येक सिनेमा घरहरूलाई पनि राहत उपलब्ध गराएको छ। आम श्रमजीवी चलचित्रकर्मीलाई पनि केही न केही रूपमा राहत उपलब्ध गराएको छ, किनभने बोर्डको स्रोत पनि सीमित छ। एउटा राज्यको स्रोत सीमित छ भने बोर्डबाट सम्पूर्ण चलचित्रको कस्ट कभर होला भनेर आशा गर्नु गलत हुन्छ। त्यसले गर्दा बोर्डको स्रोतले धान्नेसम्म हामीले म्याक्सिमम राहतको व्यवस्था गरेका छौँ र मलाई लाग्छ नेपाल सरकारले पनि कुनै न कुनै रूपमा अब करका दायरामादेखि लिएर हरेक कुरामा केही न केही छुट दिएर चलचित्रकर्मीलाई राहत प्राप्त हुन्छ भन्ने मलाई विश्वास छ। जस्तो अहिले धेरै कलाकार सङ्घहरूको पनि अलिकति गुनासो छ, राज्यबाट चाहिँ कलाकारहरूलाई सहयोग भएन होइन, कलाकारिता क्षेत्रमा सहयोग। राज्य भनेको चलचित्र बोर्ड राज्य होइन, हजुर चलचित्र विकास बोर्डले राहत दिइरहेछ, कलाकार सङ्घलाई दिएछ, प्राविधिक सङ्घलाई दिएछ। तपाईँहरू पहिला त्यसको सर्वेक्षण गर्नुहोस्, त्यतिकै प्रश्न नसोध्नुहोस् तपाईँहरूले। कलाकार सङ्घको गुनासै छैन। कलाकार सङ्घ, निर्देशक समाज, प्राविधिक सङ्घ, नृत्य सङ्घ, द्वन्द्व सङ्घ, आदिवासी चलचित्रकर्मी जनजाति सङ्घ सबैलाई हामीले राहत दिएका छौँ। राज्यले दिएन भनेर तपाईँहरू हचुवा तालमा नभन्नुहोस्, पहिला बुझ्नुहोस् के दियो, त्यसपछि चाहिँ तपाईँहरूले भन्दाखेरि उपयुक्त हुन्छ। तपाईँहरूले त्यो विषयमा विश्लेषणै गर्नुभएको छैन, तपाईँहरू ऱ्यान्डमली क्वेसन सोधिरहनु भएको छ। चलचित्र प्रदर्शनमा आउने चलचित्रलाई राहत व्यवस्था गरेको छ बोर्डले। VPC चार्ज, इन्कोडिङ चार्ज, पब्लिसिटी छपाई चार्ज, नेपाल टेलिभिजन लगायत विभिन्न सरकारी च्यानलहरूमा पब्लिसिटी तपाईँको पब्लिसिटी गर्दाखेरि 50% 60% डिस्काउन्ट छुट छ, बुझ्नु भएन? प्रोमो बजाउन जाँदाखेरि अब कान्तिपुर टेलिभिजन, प्राइम टेलिभिजन, जनता टेलिभिजन, एभिन्युज टेलिभिजन, न्युज 24, AP1 टेलिभिजन सबैले 60% छुट दिइरहेछन्। त त्यहाँ जानु पऱ्यो बजाउनलाई अफिसियल रूपमा होइन। त्यसले गर्दा चलचित्र निर्माणमा जानेलाई प्रोजेक्ट बिमा, किनभने अहिले त्यसै पनि भौतिक दूरी कायम गर्नु पऱ्यो, जहाँ पायो त्यहाँ त्यत्तिकै पहिला जस्तो खुलेआम छिर्ने स्थिति छैन। त्यसले गर्दाखेरि ती ठाउँमा जाँदा डेज बढ्छ, सुटिङ डेज बढ्छ। त्यो सुटिङ डेज बढ्दाखेरि निर्माताको बजेट बढ्छ, त्यसको त्यो रिस्क कभर होस् भनेर बोर्डले प्रोजेक्ट बिमा गरिदिरहेको छ नयाँ छायाङ्कनमा जाने चलचित्रहरूलाई, प्रदर्शन आउने चलचित्रहरूलाई छ होइन। त्यसै गरी सिनेमा घरहरूलाई छ, आम श्रमजीवी चलचित्रकर्मीलाई छ। त्यसले गर्दाखेरि त्यो त अब हचुवा प्रश्न नसोध्नु। अब राज्यले सम्पूर्ण जीवनभरको त कहाँ ठेक्का लिन्छ र, तर एउटा सर्टेन टाइम बोर्डको स्रोत के हो भन्ने कुरा तपाईँहरूले बुझ्नु जरुरी छ पहिला। त्यसले गर्दाखेरि अब चाहिँ मेन चाहिँ के हो भनेदेखि मैले पनि चलचित्र विकास बोर्डको तर्फबाट के भनेको छु भने चलचित्र क्षेत्रलाई एउटा ठुलो राहत प्याकेजको जरुरी छ यो भ्याकुमबाट माथि ल्याउनको लागि। त्यसको लागि राज्यले कुनै न कुनै रूपमा नेपाल सरकारले केही चाहिँ प्याकेज घोषणा गरोस्, जस्तो चलचित्र निर्माण प्रदर्शन वितरणमा अनि चलचित्रकर्मी श्रमजीवी चलचित्र जस्तो हामीले चलचित्र बोर्ड मार्फत यो यसपालिको महामारीबाट हामीले सिक्यौँ नि। के सिक्यौँ भन्दा राहत चाहियो हामीलाई, हामीसँग बजेट छैन, त्यही त बजेट छैन। सुन्नु न, बजेट छैन, बजेट ल्याउने कहाँबाट? त्यसले गर्दा यसपालि एउटा नयाँ कार्यविधि, नयाँ कानुन बनाएर हामीले के पनि गऱ्यौँ भने चलचित्रकर्मी विपद व्यवस्थापन कोष नयाँ खडा गऱ्यौँ। म तपाईँको च्यानल मार्फत पनि देश विदेशमा रहनेहरूलाई आग्रह गर्न चाहन्छु, यो चलचित्र विपद व्यवस्थापन कोषमा चाहिँ तपाईँहरूले सहयोग गर्नुहोला आफ्नो हिसाबले। 1000, 500, 100, 200, 10,000, 1 लाख, 2 लाख, 5 लाख सबैले सहयोग गर्न सक्छौँ। हामीले बोर्डले पनि सर्टेन पैसा हालेका छौँ त्यो फन्डमा होइन। अरू सङ्घ संस्थाले पनि हालौँ ताकि एउटा त्यो यस्तो फन्ड बनोस्, यस्ता महामारीहरू जस्तो भूकम्प गयो 72 सालमा, अहिले यो महामारी यस्ता फन्ड आउँदा चलचित्रकर्मीहरूले सिधै त्यो कोषबाट प्राप्त गर्न सकुन् ताकि राज्यको मुख ताक्नु नपरोस्। चलचित्र विकास बोर्ड पनि राज्यको एउटा निकाय भएको कारणले त्यो कोष गठन भएको छ, त्यसमा आउनु होला। र अब आयो अर्को कुरा, सरकारले कुनै प्रकारको एउटा विशिष्ट प्रकृतिको प्याकेज घोषणा गरिदिएदेखि केही 1-2 वर्षलाई जस्तो करका कुराहरूमा, निर्माण प्रदर्शनका कुरामा होइन, श्रमजीवी चलचित्रकर्मीका विषयमा त्यो चाहिँ के हुन्थ्यो भने एउटा ठुलो औषधि हुन्थ्यो। कोरोनाको जुन भ्याक्सिन आयो नि, त्यो भ्याक्सिनभन्दा पनि ठुलो भ्याक्सिन हुन्थ्यो जस्तो मलाई लाग्छ। मैले मन्त्रीज्यूसँग कुरा गरिरहेको छु, उहाँ पनि पोजिटिभ लागेको छ मलाई। अब त्यो घोषणा भइदिएदेखि त हामी सबै चलचित्रकर्मीहरू मिलेर पुरा जय जयकारै गर्थ्यौँ, किनभने यो हाम्रो लागि आवश्यकता पनि छ। अब चलचित्र विकास बोर्डको स्रोतले मात्रै भयङ्कर धान्ने स्थिति छैन, किनभने 10 महिनादेखि 12 महिनादेखि चलचित्र विकास बोर्डमा 0 इन्कम छ। नेपाल सरकारले चलचित्र विकास बोर्डलाई छुट्टै बजेट व्यवस्थापन गर्दैन। विदेशी चलचित्र प्रदर्शन हुँदाखेरि प्राप्त हुने चलचित्र विकास शुल्क हुन्छ नि, त्यो मार्फत चाहिँ हामीले प्राप्त हुने रकम केही राजस्व कार्यालयले राखेर बोर्डलाई प्राप्त हुन्छ। 12 महिनादेखि यसको मतलब चलचित्र विकास बोर्डमा कुनै बजेटै छैन। यो बजेट जुन बजेट अहिले हामीले व्यवस्थापन गरिरहेछौँ, अघिल्लो अध्यक्षको मृत्युपछि जुन कार्यक्रम हुन सकेन
त्यो भ्याकुम रह्यो बिचमा, त्यति बेला खर्च नभएको बचेको पैसालाई ल्याएर यतापट्टि अहिले हामीले काम चलाइरहेको अवस्था छ। त्यो कारणले गर्दा अब यतिखेरको चाहिँ के भने अब हल पनि खुल्यो, चलचित्र प्रदर्शनमा आउन थाले। अब दर्शकहरूलाई हामी सबैले आह्वान गरौँ, तपाईँहरूले आह्वान गर्नुहोस्, मैले आह्वान गरौँ, हामी सबैले आह्वान गरौँ, किनभने चलचित्र क्षेत्र कुनै एउटा व्यक्ति विशेषको होइन। हिजोका दिनमा पनि विभिन्न अप्ठ्यारा आउँदा हामी चलचित्र कर्मीले नै उठाएको, अबको दायित्व पनि हामीमाथि नै छ। राज्यले नीतिगत रूपमा हामीलाई सहजीकरण गरिदियोस् भन्ने अपेक्षा मैले पनि गरेको छु। केही करमा केही छुट दियो नेपाली सिनेमालाई केही समयको लागि भने त्यसले निर्माण प्रदर्शनमा आउने नेपाली चलचित्रहरूलाई एउटा राहतै हुन्छ। त्यो विषयमा मैले अर्थमन्त्रीज्यूसँग पनि कुरा गरेको छु, त्यो लिखित रूपमा पनि दिएको छु। उहाँले पनि यसलाई पोजिटिभ रेस्पोन्स गर्नुभएको छ र मलाई लाग्छ अब आउने आर्थिक ऐनमा केही न केही व्यवस्था होला भन्ने मैले पनि अपेक्षा गरेको छु। हजुर, जस्तै नेपाली सिने क्षेत्रमा चाहिँ अब दर्शकको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ के कस्तो कमी कमजोरीहरू छन्? होइन, एउटा कुरा, मान्छे संसारको कुनै पनि कुनामा रहेको मान्छे कहिले पनि पूर्ण हुँदैन। हलिउडका विशिष्ट प्रकृतिका सिनेमाहरूमा पनि हामी हजारौँ कमजोरीहरू भेट्छौँ। त्यसले गर्दा हामीले त उनीहरूले बनाएको प्रविधि सञ्चालन गर्छौँ, उनीहरूले सिकाएको तरिका अनुसार सिनेमा बनाइरहेछौँ हामीले। यसले गर्दा हामीले सुधार गर्नु पक्ष पनि छन्, थुप्रै छन्। चलचित्र निर्माण गरिरहँदाखेरि चाहिँ कहानी स्क्रिप्ट पनि हलिउड बलिउडबाट चाहिँ धेरै कपी गरेर बनाइन्छ नेपालमा भन्ने पनि आरोप छ नि त दर्शकहरू। अब सधैँ हामीले यही मात्र कुरा गरिरह्यौँ भने नेपाली चलचित्र कहिले पनि माथि उठ्दैन। अब कुनै समय थियो किनभने हाम्रो स्कुलिङ पनि हलिउड र बलिउडबाटै भयो। अब आज विभिन्न प्रकारका इन्स्टिट्युटहरू खोलिसके, कलेजहरू खोलिसके, मान्छेहरू मतलब सेल्फ रिसर्च पनि गर्न थाले विषयवस्तुमा। गाउँ गाउँ कुना काप्चा सहरका गल्ली गल्ली पुगेर मान्छेले कथाहरूको उत्खनन गरिरहेका छन्। त्यसले गर्दा मलाई चाहिँ के होप छ भने अब वास्तविक नेपाली सिनेमा चाहिँ अब भन्छ। पहिला नेपाली सिनेमा नबनायो होइन, नेपाली सिनेमाको जग पहिला हाम्रा पुस्ताहरूले, हाम्रा अग्रजहरूले नेपाली सिनेमाको जग बलियो बनाइदिनु भएको छ। किनभने प्राविधिक रूपमा कमजोर हुँदा पनि नेपाली सिनेमा कहिले पनि विदेशी सिनेमासँग हारेको इतिहासै छैन। त्यसले गर्दा हाम्रो जग बलियो छ, हाम्रा अग्रजहरूले बनाइदिनु भएको छ। तर अब त्यो बलियो जगमा टेकेर हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले नेपाली चलचित्रको पहिचानलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनाउने प्रयास गर्नुपर्छ। किनभने हाम्रो मौलिकता भन्ने चाहिँ दुनियाँमै विशिष्ट प्रकृतिको मौलिकता छ। हाम्रो आफ्नोपन, हाम्रो संस्कृति, समुदाय, रहनसहन, वेशभूषा, लवाई खवाई, होइन, बोलीचाली, भाषा, सबै चिज विशिष्ट प्रकृतिको छ। ती चिज चाहिँ के छन् भने दुनियाँका लागि नयाँ हुन्छ। किनभने आज हलिउडमा स्टोरीको कमी भएर मान्छेहरू स्टोरी खोज्न दुनियाँभर चाहँदै हिँडिरहेछन्। यसको मतलब हामीसँग कथाको यति धेरै भण्डार छ कि अब ती भण्डारलाई चाहिँ बिस्तार अब चलचित्रमा ल्याउन सकियो भने मलाई लाग्छ हामीले धेरै ठुलो लगानी गर्न नसके पनि नेपाली चलचित्रको एउटा अर्कै प्रकारको पहिचान बन्ला भन्ने मलाई लाग्छ। चलचित्र विकास बोर्डको अध्यक्षको हैसियतले चाहिँ अब चलचित्र क्षेत्रलाई अगाडि बढाउनको लागि यहाँको व्यक्तिगत तर्फबाट चाहिँ के कस्तो योगदानहरू रहनेछ? होइन, म आफू पनि चलचित्रकर्मी हो। चलचित्र क्षेत्रले नीतिगत रूपमा केही सुधार अपेक्षा गरेको छ। नीतिगत रूपमा पहिला त नीति ऐन कानुनै हुनुपर्छ कि एउटा व्यक्तिले चाहेर एकचोटिको कार्यक्रम राम्रो बन्ला, तर नीति भयो भने त्यो जीवनभरलाई हुन्छ। त्यसले गर्दा नीतिगत रूपमा चलचित्र क्षेत्रमा धेरै कुरा सुधार हुनुपर्ने जरुरी छ र म त्यतैतिर लागेको छु। नीतिगत रूपमा रिस्क लिएर सिनेमा बनाउनेहरूलाई कुनै न कुनै रूपमा राज्यले सपोर्ट गर्नुपर्छ भन्ने मेरो फिलिङ छ। किनभने भोलि म चलचित्र बोर्डबाट बाहिर आएर मैले पनि चलचित्र नै निर्माण गर्ने हो। त्यो कारणले मलाई के लाग्छ भने केही वर्षको लागि, 8-10 वर्षको लागि स्किल डेभलपमेन्टका कार्यक्रममा, नेपाली चलचित्रको निर्माण, प्रदर्शन र वितरणमा सरकारले एउटा प्याकेजको रूपमा केही लगानी गर्नुपर्ने जरुरी देखाएको छु मैले। म त्यो प्रस्ताव पनि बनाइरहेको छु र नीतिगत रूपमा चलचित्र विधेयक जुन हामीले 2077 चलचित्र विधेयक जुन छ, नयाँ चलचित्र विधेयक, त्यो चाँडोभन्दा चाँडो पारित हुनु जरुरी छ। त्यसले चाहिँ के गर्छ भने अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जाने सिनेमाहरू, इन्डिपेन्डेन्ट सिनेमा मेकरहरू, फिल्म मेकरहरू, रिसर्चरहरूको लागि चाहिँ एउटा ठुलो फराकिलो बाटो बनाउँछ क्या। त्यसले गर्दा नीतिगत रूपमा नै चलचित्र क्षेत्र बलियो हुनुपर्छ र म त्यो पक्कै पनि मैले सकेसम्म गर्छु। म आशा गरौँ चलचित्र, नेपाली चलचित्र क्षेत्र अहिले नै फर्स्ट आइरहेको अवस्था छ पहिलाभन्दा, तर अझै फर्स्ट आउँदै जानेछ आगामी दिनहरूमा भने पनि हामी आशा नै राख्दछौँ। हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको च्यानल मार्फत दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि चलचित्र विकास बोर्डको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र म आम दर्शकहरूलाई के भन्न चाहन्छु भने नेपाली चलचित्र भनेको हाम्रो आफ्नो सन्तान हो। आफ्नो सन्तानलाई माया गरिदिनुहोस्। अब यो यति बेला तपाईँको सन्तानले, नेपाली चलचित्रले
यो महामारीपछि बेउतिनको लागि ठुलो सहयोगको अपेक्षा गरेको छ। सपोर्ट गरिदिनुहोस् नेपाली चलचित्रलाई। हाम्रा प्राविधिक साथीहरू, कलाकार साथीहरू सबै मिलेर तपाईँ हामी नै हो सिनेमा बनाउने पनि होइन। त्यसले गर्दाखेरि तपाईँहरू बिचबाटै आएका मान्छेहरू हौँ हामीहरू। तपाईँहरूकै कथा लिएर आउँछौँ, तपाईँहरूकै बेता लिएर आउँछौँ। त्यसले गर्दा नेपाली चलचित्रलाई सहयोग गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। यसले के हुन्छ भने तपाईँले आफ्नो सन्तानलाई जति माया गर्नुहुन्छ त्यति नै माया चलचित्रलाई पनि गरिदिनुहोस्। यो पनि तपाईँको सन्तान नै हो भन्ने आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सर।